हाई हेलो भन्छौँ। लिम्बुमा हामी भन्छौँ सेवारो। अब केटा छ साथी छ भने सेवारो आदाङबे, अब केटी साथी छ भने आदाङमे भनेर लाउँछौँ। आदाङमे आदाङमा कस्किन चाहिँ लाउँछौँ भनेर चाहिँ हामी भने नमस्कार हजुर सेवारो आदाङमे, नमस्कार हजुर भनेर चाहिँ हामी एउटा इज्जत एउटा रेस्पेक्टले हामी उहाँसँग कन्भर्सेसन गर्छौँ। र आजसम्म तपाईँहरूले हाई हेलो नमस्कार भनेर कसैसँग अब कन्भर्सेसन गर्नुहुन्छ भने आजदेखि सेवारो भनेर भन्नु सिक्नुहोस्, सेवारो भनेर चाहिँ अब कन्भर्सेसन स्टार्ट गर्नुहोस्। र हामी एउटा बिहानीको समय हामी कसैसँग भेट्दा, एउटा आफ्नो चिनेको या कसै नौलो मान्छे आफन्तसँग भेट्दा हामी अङ्ग्रेजीमा चाहिँ हामी गुड मर्निङ, अब लिम्बुमा त्यसलाई के भन्ने त, लिम्बुमा हामी भन्छौँ नुतानाम वारो, गुड मर्निङ छ है तपाईँलाई, नमस्कार छ है तपाईँलाई भनेर भनेको हो। र आशा गर्छु तपाईँहरूले पनि आजसम्म आजदेखि अब कसैलाई नयाँ भेट्नुहुन्छ भने चाहिँ नुतानाम वारो भनेर चाहिँ प्रयोग गरिदिनुहोस् होला। यसरी नै अब तपाईँहरू एउटा रातिको समयमा तपाईँले एउटा गुड नाइट पनि तपाईँले युज गर्नुभएको छ भने चाहिँ आजदेखि चाहिँ तपाईँहरूले नुसेन वारो भनेर कसैलाई एउटा टेक्स्टमा या कन्भर्सेसन गर्दा नुसेन वारो भनेर प्रयोग लिम्बु वर्ड चाहिँ प्रयोग गर्नु सक्नुहुनेछ। र हामी भेट्छौँ, अब बात गर्छौँ र हामीसँग छुट्ने बेलामा गुड बाई भन्छौँ, त्योलाई चाहिँ हामी लिम्बुमा भन्नेछौँ सेम्मु इ सेवारो। कसैसँग अब फेरि भेट्ने आशा गर्दै हामी छुट्छौँ नि त्यति बेला चाहिँ अब सेम्मु इ सेवारो भनेर चाहिँ प्रयोग गर्नु सक्छौँ हामी। यसरी नै हामी गुड बाईको रिप्लेसमा सेम्मुइ सेवारो भनेर प्रयोग गर्नु सक्नुहुनेछ। अब छुट्ने बेलामा हामी के भन्छौँ, होप टु सी यु अगेन इङ्ग्लिसमा भन्छौँ, फेरि भेटौँला भनेर। अब हामी भन्नेछौँ तायेन्मो तुमिरो, आउने दिनमा भेटौँला, तायेन्मो तुमिरो या त याम्मोङ तुमिरो भनेर भन्न सक्नुहुनेछ तपाईँहरूले। र यसरी नै तपाईँहरूसँग अर्को पार्टमा भेटौँ भन्ने अपेक्षा साथ चाहिँ आजको लागि चाहिँ सेवारो, त्यस सेम्मुइ सेवारो भन्दै तपाईँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद।